विश्रामपछि बाँकी समाचार। सङ्खुवासभाको खादबाडी नगरपालिका 3 माने भन्ज्याङमा नवनिर्मित 1500 को नगर अस्पताल सञ्चालनमा आएको छ। एक स्थानीय तह एक अस्पताल अवधारणा अनुसार पाङमा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी अस्पतालको रूपमा घोषणा गरिएको हो। करिब 3 करोड 73 लाख रुपैयाँ लागतमा निर्माण भएको भवन नगरपालिकाले आज एक समारोहका बीच उद्घाटन गरेको हो। नगर प्रमुख महेश थपलियाले साउनदेखि मेडिकल अधिकृत सहितको टोली मार्फत सेवा शुरू गरिने र अस्पतालको दिगो सञ्चालनका लागि बजेट सुनिश्चित गरिने बताउनुभयो। नगर अस्पतालबाट वडा नम्बर 3, 4, 5, 6, 10 र 11 का नागरिकले विशेष लाभ लिने अपेक्षा गरिएको छ। कोशी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं कोशी प्रदेश सांसद राजेन्द्र कार्कीले अस्पतालमा उपकरण, जनशक्ति र पूर्वाधार व्यवस्थापनका लागि प्रदेश सरकारबाट आवश्यक सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।